त्यति हुँदाहुँदै पनि अब रगतको नाताको हिसाबले नेपाली मारिँदा नेपाल सरकारको चिन्ता र चासो हुनुपर्छ त्यो देखेको छैन। त्यो संवादले यो समस्यालाई अझ आक्रामकतातिर लैजानको निमित्त प्रोत्साहित गरेको देखिन्छ कि अब पाकिस्तानमाथि आक्रमण नगरौं उनको कायरता सम्झेर चाहिँ त्यसको परिणाम चुनावमा देखिने भयो। अब त्यो आक्रमण गरियो भनेदेखि प्रत्याक्रमण फेरि हुन्छ। कुनै ठूलो एउटा चाहिँ परियोजना सञ्चालन हुँदैछ भने त्यो परियोजना सञ्चालनका सन्दर्भमा चाहिँ जे जति भ्रष्टाचार हुन्छन् त्यसको प्रतिपक्षले थाहा पाउँछ। थाहा पाइसकेपछि उसले भ्रष्टाचार रोक्नको निमित्त जवाब दिने होइन कि त्यसबाट आउने अंश चाहिँ मैले पनि पाउनुपर्छ भन्छ कि शेरबहादुर देउवा अनि पुष्पकमल दाहाल प्रचण्ड केपी ओलीलाई चाहिँ पात्र बनाएर चाहिँ उनीहरू नाचिराखेको लुटेर त्यो देखाइएको छ। त्यो दबाएर नि यो त के भने पञ्चायतकालमा हुने शैली अहिले चाहिँ यो गणतन्त्रमा देखाउँदैछन् नेताहरूले। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालज्यूलाई हाम्रो ढाँपे टेलिभिजनमा स्वागत छ। यहाँलाई धन्यवाद छ। तपाईको ग्रेटर नेपालको यात्राको अवस्था कस्तो छ? हाम्रो यात्रा निरन्तर जारी छ। यसमा हामीले अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय दुईटा सन्दर्भलाई एकसाथ लिएर जाने प्रयास गरिरहेका छौँ। राष्ट्रिय सन्दर्भमा चाहिँ हामीले अहिले चैत वसन्तसम्म न्यूनतम 1 लाख हस्ताक्षर सङ्कलन गरेर नेपालको राष्ट्रपतिलाई बुझाउने अनि संयुक्त राष्ट्रसङ्घको महासचिव त्यस पछाडि सुरक्षा परिषदका 5 स्थायी राष्ट्रहरू 7 महासचिव यो के भने नेपालभित्र हस्ताक्षर सङ्कलन गरिने र नेपाल बाहिर जहाँ नेपालीहरू बसेका छन् त्यहाँ पनि त्यो हस्ताक्षर सङ्कलनको कार्यक्रम भइरहेकै छ। यसरी दुवैतिर चाहिँ नेपालभित्र पनि नेपाल बाहिर पनि र त्यो हस्ताक्षर सङ्कलन भइसकेपछिको जुन ज्ञापन पत्र सहितको जुन हामी हस्ताक्षर बुझाउँछौँ त्यस पनि अब नेपालको राष्ट्रपतिलाई पनि बुझाउने र आवश्यक परे पनि नेपालको प्रधानमन्त्रीलाई पनि बुझाउने भनेपछि त्यो राष्ट्रियकरण त भएकै मान्नु पर्यो। त्यसै गरी अब यो संयुक्त राष्ट्रको महासचिव र सार्कको पनि अब महासचिव अनि संयुक्त राष्ट्रका 5 स्थायी राष्ट्रहरूलाई बुझाउँदाखेरि यसको अन्तर्राष्ट्रियकरण पनि सँगसँगै हुन्छ। यो क्रमलाई हामीले निरन्तर चलिरहेका छौँ। भर्खरै भारतीय सेनाको जस्तो कि 70 वर्षको इतिहासमा आत्मघाती विस्फोटबाट भएको सबैभन्दा ठूलो क्षति पुगेको घटनालाई अब कसरी विश्लेषण गर्नुभएको छ र यसले नेपालको राजनीतिमा के कस्तो प्रभाव पार्न सक्छ? गत 14 तारिकमा भएको पुलवामा प्रकरण भनौँ। अब यसलाई म चाहिँ अलिक फरक एङ्गलबाट हेर्न चाहन्छु। तर फरक एङ्गलबाट हेर्न चाहे तापनि जुन शैलीले त्यहाँ सैनिकहरू मारिए अनि लडाईँ भनेको चाहिँ जहिले पनि आम्ने सामने हुनुपर्छ कि त्यसकारणले शैलीप्रति समर्थन छैन। किनभने आतंकवादलाई बढावा दिने गरी जुन घटना भयो त्यो चाहिँ मानवीय संवेदनाका दृष्टिकोणले पनि हेर्नुपर्ने हुन्छ। तर म चाहिँ यसलाई अर्को एङ्गलबाट हेर्न चाहन्छु। त्यो के भने किन त्यहाँ चाहिँ आत्मघाती शैलीमा धेरै सैनिकहरूको हताहत भयो। अर्धसैनिक बलका जवानहरू धेरै मारिए। त्यसमा नेपालीहरू पनि भएका छन् भन्ने कुरा आइरहेको छ। त्यसमा नेपाल सरकारले चासो राखेको देखेको छैन। भारतमा बसेका नेपालीहरू दुई प्रकारका छन्। एउटा चाहिँ नेपाली भाषी भारतीय, अर्को चाहिँ नेपाली नै सुगौली सन्धिमा जमिन घुमेर जमिनसहित बसेकाहरू हुँदै नेपाली हुन्। तर आसाममा अनि उता सन्तोषबारी काँगडामा अनि बम्बईमा दिल्लीमा जहाँ पनि बसेका छन् नर्थ इस्टमा ती चाहिँ नेपाली भाषी हुन्। त्यसैले त्यति हुँदाहुँदै पनि अब रगतको नाताको हिसाबले नेपाली मारिँदा नेपाल सरकारको चिन्ता र चासो हुनुपर्छ त्यो देखेको छैन। र मैले तपाईँलाई भने त्यो पुलवामा प्रकरणमा मेरो फरक एङ्गल छ। मेरो भनाइ चाहिँ के भने
त्यस्तो गर्नुपर्ने कारण किन आइपर्यो भनेर यसलाई हेर्ने हो भने भारत र पाकिस्तान चाहिँ ब्रिटिस इन्डियाले शासन गरेको क्षेत्रलाई मुख्य क्षेत्रलाई भनौँ न, ब्रिटिस इन्डिया भनेर त्यति बेला त इन्डोनेसियादेखि बर्मा श्रीलङ्कासम्म बुझिन्थ्यो। तर चाहिँ 1947 अगस्त 14 र अगस्त 15मा पाकिस्तान र इन्डिया दुईटा मुलुक बने नि। त्यो मुलुक बन्ने प्रमुख आधार चाहिँ धर्म थियो अरे। हिन्दू धर्म मान्नेहरू इन्डियामा अनि मुस्लिम धर्म मान्नेहरू पाकिस्तानमा। त्यो क्षेत्रमा बस्ने बासिन्दा 51% चाहिँ जो हुन्छ त्यो चाहिँ अब त्यसको आधारमा चाहिँ कुनै देशमा जाने कारणले सन्दर्भ कस्तो पनि परेको थियो भने अब हैदराबाद जुनागढ यता भारतीय भूभागपट्टि क्षेत्रमा पर्थे, तर त्यहाँ चाहिँ अब मुसलमान कतै शासक कतै चाहिँ जनसङ्ख्या बढी। त्यो हिसाबले अब पाकिस्तानमा मिल्नलाई पाकिस्तानकै सीमासँग जोडिएन, तर पाकिस्तान अन्तर्गत रहने गरी जस्तो कि पूर्वी पाकिस्तान त थियो नि त, अहिले जुन बङ्गलादेश मानिन्छ। त अब हामी कश्मीरमा जाउँ, अहिले जुन पूर्वमा प्रकरण हो त्यो कश्मीरको उकुचपल्टीको घाउ चाहिँ निरन्तर बल्झिरहेको छ र त्यहाँ कश्मीरी स्वतन्त्रताको पक्षमा आवाज उठिरहेको छ र कश्मीरको एक भाग पाकिस्तानको हातमा छ, अर्को भाग इन्डियाको हातमा छ। त्यहाँ आजाद कश्मीरको नाममा आन्दोलन भइरहेको छ। अब हामी इन्डिया र पाकिस्तान बन्ने सन्दर्भमा कश्मीरमा गयो भने काश्मीरको मेजोरिटी पिपुल चाहिँ के छ, क्रिस्चियन छ। त्यही कारण त्यो पाकिस्तानमा रहनु पर्थ्यो। त्यो मुद्दा उसले निरन्तर उठाए र त्यसलाई संरक्षणसँग लिएर जाने, धर्म सङ्ग्रहमा लैजाने भनेर नेहरूको पालामा त्यो कुराको मान, त्यो धर्म सङ्ग्रहमा जाने निर्णय भइसकेको थियो। संयुक्त राष्ट्रसङ्घले पनि त्यसलाई एउटा आफ्नो कार्यक्रम अन्तर्गत राखेको थियो। तर नेहरूको अवसानपछि त्यो कुरालाई मानिएन, किनभने त्यहाँ मुसलमान बहुल क्षेत्र हो र धर्म सङ्ग्रह गरियो भने मुसलमान पाकिस्तानको पक्षमा जान्छ भन्ने हिसाबले इन्डियाले रोक्यो र त्यो मुद्दा न्यायिक छ। जुन ढङ्गले चाहिँ भारत र पाकिस्तान बनेका हुन् धर्मको आधारमा, त्यसलाई आधार मान्दाखेरि राजा हरिसिंह हिन्दू थिए तर मेजोरिटी अफ द पिपुल मुस्लिम थिए। किनभने मुस्लिम जनताको भावनामा चोट पुर्याएर हरिसिंहले कश्मीरलाई इन्डियामा विलय गर्ने जुन सम्झौता गरे, हस्ताक्षर गरे, त्यो गलत थियो। किनभने जुन ब्याकग्राउन्डमा अथवा जुन आधारमा चाहिँ इन्डिया र पाकिस्तान बनेका हुन् त्यो धर्म थियो। त्यो आधारमा भन्दाखेरि चाहिँ काश्मीरी जनतालाई आफ्नो निर्णय गर्ने अधिकार नदिकन त्यो ढङ्गले लगिएको छ र त्यसको परिणाम चाहिँ पूर्वमा प्रकरण भन्ने म ठान्छु। म यो घटनासँग जोडेको एउटा अर्को तथ्य पनि उल्लेख गर्छु। जस्तै कि केही साता अघि अमेरिकी जासुसी संस्थाले सूचना चुहाएको दावी गर्दै भारतीय मिडियाले ठूलो घटना घट्न सक्ने आशंका व्यक्त गरेका थिए। अब यो 14 तारिकमा पुलवामा भएको यो आत्मघाती आक्रमणले अब यो सुधिँदै गएको पाकिस्तान, भारत र चीन सम्बन्ध माथि अब असर चाहिँ पार्ने उद्देश्य लिएको पनि हल्का देखिन्छ होइन। यसैबीच अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेम्स आर बोल्टन ले 15 तारिकका दिन अजित डोभाललाई एकै दिन 2 पटक फोन गरी ऐक्यबद्धता जाहेर गर्नुका बीच के कस्तो अन्तर सम्बन्ध हुन सक्छ र यसले कस्तो सन्देश प्रभावित गरेको छ? तपाईँले भन्नुभयो जस्तै अब इन्डिया, पाकिस्तान र चीन मिल्ने हो भने त्यो अमेरिकी रणनीतिका विपरीत भयो। अब त्यो त कुनै पनि हालतमा अमेरिकाले हुन दिँदैन। त्यसकारणले अब अजित डोभाललाई 2 पटक चाहिँ एक दिनमा, मैले पनि समाचार पढेको, एक दिनमा 2 पटक उनले चाहिँ भारतीय सञ्चार माध्यममा कुरा आयो होइन, भारतीय सुरक्षा सल्लाहकारसँग कुराकानी गरेको। र त्यो के भने अब सामसुप नहोस् भनौँ न, कहिलेकाहीँ युद्धमा कस्तो हुन्छ भने कुनै पक्षबाट चाहिँ अलिकति आक्रामक तरिकाले आए पनि अब त्यसलाई चाहिँ त्यति ठुलो महत्त्व नदिएर शान्तिका निमित्त आँखा चिप्लिने प्रवृत्ति पनि हुन्छ कहिलेकाहीँ। र त्यो चाहिँ कुनै हालतमा पनि नहोस् भन्ने हिसाबले अमेरिकाले चाहिँ त्यो चाहेको देखियो। किनभने अब उसका निमित्त भारत एउटा अपरिहार्य एउटा चाहिँ भनौँ न हात भयो, त्यसको माध्यमबाट उसले दक्षिण एसियामा खेल्न खोजेको उसको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी पनि त्यसमा चाहिँ इन्डियाको त महत्त्वपूर्ण हात छँदैछ। र यो सन्दर्भमा
अब भारतीय सुरक्षा सल्लाहकारलाई चाहिँ अब अमेरिकी खुफिया संयन्त्रबाट जुन किसिमको चाहिँ टेलिफोन संवाद भयो, त्यो संवादले यो समस्यालाई अझ आक्रामकतातिर लैजानको निमित्त प्रोत्साहित गरेको देखिन्छ कि अब त्यो चाहिँ हामीले अब भविष्यमा अब चुनावको मुखमा छ इन्डिया, अब उसले यसलाई कसरी लिन्छ। जस्तो अहिले मोदीका सामु एउटा कस्तो किसिमको चाहिँ अब विलम्बन्दमा पर्ने अवस्था आएको छ भने अब पाकिस्तानमाथि आक्रमण नगरौं, उनको कायरता सम्झिएर चाहिँ त्यसको परिणाम चुनावमा देखिने हो। अब त्यो आक्रमण गरियो भनेदेखि प्रत्याक्रमण फेरि हुन्छ। दुईटा आणविक शक्ति सम्पन्न मुलुकहरूको बीचमा यो किसिमको तँ जित्ने कि म जित्ने भन्ने कुरा आयो भनेदेखि त्यसले मानवलाई समार गर्ने कुरा हो त्यो पक्ष। किनभने कुनै पनि एउटा पक्षले भोलि अणुबम कतै प्रहार गरिदियो भने त्यसले गर्ने नोक्सानीको त हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यतातिर उत्साहित गर्ने काम, उत्साहित के भने दुरुत्साहित गर्ने काम कसैले पनि गर्नु भएन। र अमेरिकाको जुन प्रयास छ त्यो प्रयास चीन, भारत र पाकिस्तान यी तीनटा मुलुकको लागि कति फाइदाजनक छ भन्ने कुरा यी तीनटै मुलुकले गम्भीरतापूर्वक लिनुपर्छ भन्ने म ठान्छु। यो कश्मीरको यो पुलवामा भएको आक्रमणपछि अमेरिका लगायत विश्वका शक्ति राष्ट्रहरूको प्रतिक्रिया जसरी सार्वजनिक भइरह्यो, त्यसले यस क्षेत्रमा शान्ति स्थापनाका लागि भइरहेको पहललाई के कस्तो सहयोग पुर्याउँछ भन्ने लाग्छ? शान्ति स्थापनाका निमित्त पहल भइरहेको भन्ने भन्दा पनि म त अनपेक्षित र अवांछित रूपमा पाकिस्तान विरुद्ध युरोपियन युनियन, भारत, अमेरिका लगायतका मुलुकहरू चाहिँ एक भएको देखिँदैछ कि त्यो शान्तिका नाममा, आतंकवाद विरोधको नाममा। अब पाकिस्तानलाई एक्ल्याएर अनि भारतलाई थप उत्साहित पार्ने र अमेरिकी पक्षहरूको चाहिँ के छ भने अब यो खास गरी मुसलमानहरूप्रतिको एक किसिमको घृणा फैलाउने भावना जुन छ नि, त्यो भावनालाई थप बल दिने। अनि देशबाट फेरि एउटा फाइदा के भने मोदीलाई अहिले चाहिँ मुसलमानहरूबाट यतापट्टि आक्रमण हो भनेर अनि भारतमा रहेका मुसलमानहरूप्रति पनि दुर्व्यवहार भइरहेको यो के भने घटना कस्तो भने अब यो चाहिँ अन्वेषण गर्ने अथवा त्यो सोधपुछ गर्ने, छानबिन गर्ने क्रममा जुन मुसलमानमाथि चाहिँ व्यवहार गरिएको छ त्यो एकदम दुर्व्यवहार भएको छ भन्ने कुरा बाहिर आइसकेको छ। र यसले चाहिँ मुसलमानको तेजोवध गर्ने काम गरेको छ। यो छानबिनको नाममा र धर्मलाई आधार बनाएर मान्छेमाथि भेदभाव गर्ने काम र मान्छेको तेजोवध गर्ने काम हुँदैन भन्ने मेरो चाहिँ धारणा हो। अब नेपालकै प्रसङ्ग जोडौँ। जस्तो कि नेपालका प्रधानमन्त्रीले सुखी नेपाली समृद्ध नेपालको नारा लिएर प्रारम्भ गर्नुभएको यो सत्ता यात्राको अनुकूल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति छ कि छैन, के देख्नुहुन्छ? यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय दुईटै परिस्थिति उहाँले भनेको कुराको अनुकूल छैन। एउटा कुरा पत्र-पत्रिकाहरूमा विगत भनौँ न अब यो साउन महिनादेखि, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस यसरी गर्दाखेरि 6 महिना भनौँ न, आर्थिक वर्षको 6 महिनामा चाहिँ अब वैदेशिक सहायताको कुरा गऱ्यो भने अब धेरै ठुलो फरक परिसकेको छ। गत वर्षको र अहिलेको भनौँ वैदेशिक सहायता प्राप्त भएकै छैन। अब रह्यो नेपालभित्र चाहिँ अब सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन कुरा छ, जुन नारा छ, त्यो त राम्रो छ। तर किसानहरू मारमा परेका छन्। तरकारी लगाउने कृषकहरू बिचौलियाको मारमा परेर तपाईँले सुन्नुभयो अब चाहिँ 2 रुपियाँ केजी काउली बेच्नु परेको हुनाले अब काउलीमाथि डोजर लगाइयो, आफ्नो लगानी उठ्दैन। त्यो त सरकारी संयन्त्रले चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्ने कुरा थियो नि त। किसानहरू अब यतापट्टि डोजर लगाइन्छ काउलीमा, डोजर लगाएको भोलिपल्ट वर्षदेखि फेरि इन्डियाबाट काउली आउँछ। हाम्रा किसान मारिएका छन्, हाम्रा किसान पिल्सिएका छन्, हाम्रा किसान तल परेका छन्, तर भारतीय बजार, तरकारी बजार नेपालमा फस्टाइरहेको छ। अब यसले के त अब नेपालीले सुखी बनायो त? एउटा मैले उदाहरण दिएको। यस्ता त थुप्रै कुराहरू छन्। जस्तो कि हामी चाहिँ
कृषिमा निर्भर हाम्रो अर्थतन्त्र। अहिले सरकारले चाहिँ अब खेती अथवा खेत बाँझो राखेमा चाहिँ 3 लाख रुपियाँसम्म जरिवाना गर्ने भन्ने कुरा आयो। यो कति लाजमर्दो छ भने हेर्नुहोस्, अहिले 5-7वटा प्रदेशमा यो श्रम कार्यालय खुलेका छन् कि त्यो चाहिँ वैदेशिक रोजगारका निमित्त। सरकार एकातिर युवाहरूलाई चाहिँ विभिन्न देशमा चाहिँ श्रम सम्झौता गरेर बाहिर पठाउने एउटा चाहिँ लक्ष्यमा छ। उसको लागि खालि के भने जति युवाहरू बाहिर पठायो उति बाहिरबाट चाहिँ रेमिटेन्स आउँछ, नेपालको अर्थतन्त्रमा सुधार आउला भन्ने छ। तर त्यो प्रत्युत्पादक कुरा हो, किनभने युवालाई बाहिर पठाएर खेती गर्दै गर्छ अनि खेतबाज नरहे अनि कस्तो कुन चाहिँको खेत चाहिँ आबाद हुन्छ। अब सरकारले जरिवानाको कुरा गर्दाखेरि यो छानबिन होइन अनुगमन गर्दाखेरि अब यही तरकारी बजारको अनुगमन गर्दाखेरि मन्त्रीलाई थुनिदिन्छन् भनेपछि यो जो फाइन लगाउने कुरा गरिरहेको छ यो सम्भव देख्नुहुन्छ? होइन, फाइन लगाउने कुरा त अब सम्भव किन देखियो भने अब खेती बाँझो देखिन्छ कसको भन्ने कुरा गाउँपालिका नगरपालिकामा गएर सोद्धाखेरि थाहा पाइहाल्छ कसले गरेको। तर कुरा चाहिँ मोरल्ली सरकार तल छ कि जसको खेत बाँझो छ नि त्यो व्यक्ति हराममा रहेछ भने सरकारले के गर्ने? एकातिर श्रम स्वीकृति दिएर उसलाई हराममा काम गर्न पठाउने अनि यहाँ भने खेत किन बाँझो राखिस् भन्न पाइन्छ? अब यो सरकार जनस्तरमा जति आलोचित होइन अहिलेसम्मको सबैभन्दा बढी नै भनौँ सरकारको कुनै पनि काममा जन सहभागिता नहुनु होइन, समर्थन नहुनु, विश्वासै नहुनु, अब यतिसम्मको आलोचित सरकार हुनु पछाडिका कारणहरू चाहिँ के देख्नुहुन्छ? सबैभन्दा ठुलो कारण चाहिँ जनताले जुन स्थानीय निर्वाचन भयो नि, स्थानीय निर्वाचन भइसकेपछि अब कर लगाउने अधिकार पनि अब त्यो स्वायत्त संस्था भएको हुनाले धेरै अधिकार दिएको हुनाले अब उनीहरूले अब उसी किसिमले भनौँ न अब कर लगाए। त्यो कर चाहिँ हेर्नुहोस् त्यसको चाहिँ भुक्तभोगी गरेर म पनि हुँ, कहिलेकाहीँ त्यस्तै पर्छ नगरपालिकामा जाँदाखेरि आफ्नो वडामा। अब तपाईँको बाटो प्रमाणित गर्नु गयो भने हिजो 500ले हुन्थ्यो भने आज 5000। खालि त्यो नयाँ कुरा के पनि छैन, त्यो प्रमाणित गरेको दस्तुरमै के कारणले त्यति बढी राजस्व लिने? अहिले सुनिन्छ अब बाख्रा बेच्यो भने त्यही अन द स्पट कर लाग्यो, कुखुरा बेच्यो भने त्यही लाग्यो। अनि तर के भने बाख्रा पाल्नको निमित्त चाहिने जुन मल त्यो के अरे दाना मैले मल भने दाना, त्यसै गरी मल किन आवश्यक पर्यो? बाख्रालाई त घाँसपात खुवाउनु पर्यो, त्यसका निमित्त त मल चाहियो। त्यतातर्फ चाहिँ सरकारको ध्यान नपुग्ने अनि कति बेला बेच्छ र ट्याक्स लिइहालौँ भनेर चाहिँ अब 5 रुपियाँको मुठा सागमा पनि कर लगाउने यी जुन कुराहरू आएका छन् ती कुराले चाहिँ अब पहिले उत्पादन बढाउने, उत्पादन बढाइसकेपछि पो अनिखेर चाहिँ त्यो बिक्रीमा कर लगाउने कुरा हुन्छ। हामीले मासु आयात गर्ने, हामीले चामल आयात गर्ने, हामीले दाल आयात गर्ने, हामीले चाहिँ अब उनीका वस्तुहरू चाहिँ बनाउनु पर्यो भने त्यसको चाहिँ उन आयात गर्नुपर्ने, कुनै पनि यस्तो चिज छैन कि जुन चाहिँ नेपालमा बनाउनु पर्यो भने बाहिरबाट सामान कच्चा पदार्थ आयात गर्नु नपरोस् भने हाम्रो चाहिँ अर्थतन्त्र केमा आधारित भएर गयो भने बाहिरबाट सामान ल्याउँदाखेरि अनि भन्सारमा चाहिँ कति राजस्व लिने, त्यो राजस्व उठाएर चाहिँ सरकार आफूलाई बलियो भएको ठान्छ कि। जबकि के हुनु पर्थ्यो भने आन्तरिक रूपमा उत्पादन हुने, आन्तरिक राजस्व लिने अनि नेपालमा उत्पादन भएको वस्तु बाहिर निर्यात गरेपछि स्वतः नै यहाँ आन्तरिक उत्पादन राजस्वबाट थियो नि त आन्तरिक राजस्व। अब हाम्रो के भयो भने व्यापार घाटा तीव्र छ अनि हामी चाहिँ सामान आयात गरेर अनि त्यो सामानमा कर लगाएर चाहिँ नेपालको अर्थतन्त्रमा सुधार गर्ने दिशामा छौँ, जुन कुरा प्रत्युत्पादक हो। त्यसले गर्दाखेरि चाहिँ अब सरकारको ध्यान जनजीविकामा जानु पर्थ्यो, जनताका आधारभूत कुराहरू पुरा गर्नमा जानु पर्थ्यो। हामी काठमाडौँमा छौँ, तपाईँलाई थाहा छ हामी कति भुक्तभोगी छौँ। पानी पर्यो भने सडक पुरै हिलो, जुत्ता कहाँ भिजेर चाहिँ पेन्टको घुँडासम्म चाहिँ हिलो लागेको हुन्छ। तर जब घाम लाग्छ 4-5 घण्टा घाम हुन्छ, जब गाडीहरू डुब्न थाल्छन् त्यस पछाडि चाहिँ धुलाम्य हुन्छ सडक पुरै। र त्यसले मानव स्वास्थ्यमा कस्तो असर परिरहेछ भन्ने कुरा यो चाहिँ वास्तवमा एउटा अभियानको रूपमा, आन्दोलनको रूपमा बाहिर आउनुपर्ने हो।
अभियान कर्मीहरू बाहिर निस्किनु पर्ने हो। त्यो निस्केका थिएनन्। त्यो निस्केको दिन सरकारसँग फेरि अर्को उसको मोरालिटी धेरै तल बिरेको हामी पाउँछौँ कि। त्यस कारणले सरकारले चाहिँ जनताले सेवासी दिनुपर्ने खालका कुनै काम गरेको हामीले पाएका छैनौँ। अब सरकारका उच्च पदस्थ व्यक्तिहरूबाट यो भ्रष्टाचार नियन्त्रण गर्छौँ होइन, भ्रष्टाचार सहिँदैन, भ्रष्टाचारमा शून्य सहनशीलता भनेर गइरहेको छ। अब यो भ्रष्टाचार कम भएको पनि देखिँदैन। यसमा प्रतिपक्षमा रहेका पार्टीहरू पनि यो मुद्दालाई लिएर गम्भीर नभएका, सामान्य अवस्थामा जस्तो आफ्नो जन समर्थन पनि नगुमोस् र सरकारको विरोध पनि नहोस् भन्ने जस्तो गरेको देखिन्छ। सामान्य विषयमा आन्दोलन गर्ने, यस्ता ठुला यो भ्रष्टाचारका मुद्दाहरूमा चाहिँ तिनीहरूको आवाज आउँदैन होइन प्रतिपक्षको। यो के देख्नुहुन्छ यो परिस्थितिले? यो चाहिँ के भयो भन्नुहुन्छ भने अब 1 वर्ष भयो, अझ 1 वर्षभन्दा बढी भइसक्यो अहिले चाहिँ स्थानीय निकायको निर्वाचन भएको। तर त्योभन्दा पहिले त धेरै लामो समय चाहिँ निर्वाचन नभएको अवस्था थियो नि त। त्यो सचिवले चलाउने, गाविसभा सचिवले, अनि नगरपालिकामा अब त्यहाँ पनि कार्यकारी प्रमुख राखेर गरिन्थ्यो काम। तर त्यसो गरे तापनि अनि दलीय प्रतिनिधित्व हुन्थ्यो कि। जस्तो सडक बन्ने भयो भने त्यहाँ अब काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी कति टुक्रा छन्, ती सबै त्यहाँ चाहिँ त्यो सर्वदलीय संयन्त्र बन्थ्यो। तर त्यो सर्वदलीय संयन्त्र चाहिँ केका निम्ति बन्थ्यो भनेदेखि त्यो सडक चाहिँ 1 करोडको बन्ने हो भने करिब 60 लाख रुपियाँ चाहिँ त्यो सर्वदलीय संयन्त्रमा रहेका मानिसहरूको गोजीमा पर्थ्यो। र भ्रष्टाचार चाहिँ जीवनशैली बनिसकेको थियो कि। र अहिले पछिल्लो चरणमा जब स्थानीय निर्वाचन भएर आयो त्यस पछाडि पनि त्यो प्रवृत्ति रोकिएन। अब अख्तियारको प्रमुखले एकपल्ट के भनेको छ भने यो नागरिक विभाग र अनि मालपोतका कर्मचारीहरूमाथि चाहिँ निगरानी राख्ने हो भने त्यहाँ चाहिँ 99% भ्रष्टाचार देखिन्छ भनेर उहाँले भन्नुभएको छ। यो प्रवृत्ति अब एउटा कुरा चाहिँ त मेरो दृष्टिकोण के छ भने सरकारका कर्मचारीमा जानुहुन्छ भने काठमाडौँको घरभाडा हेर्नुहोस्, काठमाडौँको महँगी हेर्नुहोस् र त्यो काठमाडौँमा काम गर्ने कर्मचारीको तलब हेर्नुहोस्। उसले त्यो घरभाडा र आफ्नो घरराशी खर्च तान्नलाई उसको तलबले पुग्दैन। तर ऊ बाँचिरहेको छ, सानसानो हिँडिरहेको छ भने कहाँबाट पैसा आयो? त्यो हामीले मुखले भ्रष्टाचार भयो भन्नै पर्दैन कि, त्यो व्यवहारमै त्यो देखिसकेको छ। तर त्यसलाई न्यूनीकरण गर्नको निमित्त सरकारले कर्मचारीको संख्या घटाउने, त्यो घटेका कर्मचारी जुन बाँकी रहन्छ तिनलाई चाहिँ अब कमसेकम अहिले भएको तलबको डबल, डेढी अथवा चाहिँ डबलसम्म दिने हो भने सामान्यतया एउटा युवा नै भ्रष्टाचार गरेर देश विरुद्ध घात गर्न चाहँदैन कि। तर बाँच्नको निमित्त त ऊ बाध्य छ भने यो बाध्यतामा सरकारले नै कर्मचारीलाई पारिराखेको छ कि। किनभने सरकारको ध्यान अब चाहिँ स्वच्छ प्रशासन भन्दैमा हुँदैन। त्यसका निमित्त आधारभूत आवश्यकताहरू पूरा गरिदिनुपर्छ। त्यसतर्फ सरकारको उदासीनता प्रष्टै छ। प्रतिपक्षको समर्थन पनि यहीसँग जोडेर आउँछ। जब पैसाको कुरा हुन्छ नि त्यति बेला चाहिँ अब प्रतिपक्षको भागमा पनि त्यो कुरा पर्छ। कुनै ठुलो एउटा चाहिँ परियोजना सञ्चालन हुँदैछ भने त्यो परियोजना सञ्चालनका सन्दर्भमा चाहिँ जे जति भ्रष्टाचार हुन्छ त्यसको प्रतिपक्षले थाहा पाउँछ। थाहा पाइसकेपछि उसले भ्रष्टाचार रोक्नको निमित्त जवाब दिने होइन कि त्यसबाट आउने अंश चाहिँ मैले पनि पाउनुपर्छ भन्छ कि। अन्त के भयो भने भ्रष्टाचारका निमित्त चाहिँ आम सहमति भयो। जबकि प्रतिपक्षले के गर्नु पर्थ्यो, 1 पैसा खबरदार भ्रष्टाचार हुनु हुँदैन भन्नु पर्थ्यो। त्यसो भन्दाखेरि भ्रष्टाचार रोकिने भयो, कम हुने भयो। भ्रष्टाचार गर्नको निमित्त जसले अवसर खोजिरहेको थियो उनीहरूले नपाउने भए त्यो स्थिति उत्पन्न हुन्थ्यो, प्रचारमा जान्थ्यो त्यो कुरा। तर चाहिँ जब पैसाको खेल हुन्छ त्यति बेला चाहिँ प्रतिपक्ष पनि अब सत्तापक्षसँगै मिलेर उसले जे नगर्नु पर्ने हो त्यो गरिराखेको छ। अब जस्तो कि यो वाइट बडीको कान पनि आयो, जब अन्तिमसम्म पुग्दा शेरबहादुर देउबाको नाम जोडेपछि अब यसमा काङ्ग्रेसको विरोध रहेन। अहिले यो समिति जो वाइट बडी प्रकरणमा जो समिति बनाएको थियो छानबिन, यसको म्याद पनि नथप्ने यो केस यसैलाई इङ्गित गर्छ। छानबिनको अवधि चाहिँ समाप्त भयो, तर समाप्त भएको अवधिसम्ममा कुनै छानबिन भएन भनेपछि अब त्यो छानबिन समिति बनाएका मानिसहरूलाई पनि सायद प्रभावित पारियो होला भन्ने हामीले बुझ्नु भयो।
होइन भने किन छानबिनको जुन कामका निमित्त छानबिन समिति बनाइयो जसलाई त्यहाँ राखियो उनीहरूले किन काम नगरिकन म्याद गुजारे? यो पनि त प्रश्न हो नि। कतिपयले अहिलेको व्यवस्थाले देशलाई कमजोर र पराधीन बनाउँछ, देशलाई बचाउने हो भने राज संस्था पुनर्स्थापित गर्नुपर्छ भनेका छन् होइन। अब यो व्यवस्था विरोधी प्रतिक्रिया सार्वजनिक भइरहेको जो छन् यो हुनुमा कारणहरू, मुख्य कारणहरू के होला? हेर्नु, हिजो अब अहिले जुन राज संस्था पुनर्स्थापनाको कुरा उठेको छ नि, यो चाहिँ कस्तो भने अब ज्ञानेन्द्रको नाम हामी लिन्छौँ नि बेला बखत। अब राज संस्था पुनर्स्थापना भयो भने पूर्व राजा फर्किन्छन् भनेर। अब ज्ञानेन्द्रको कुरा गर्ने हो भने पनि खराबहरू मध्ये कम खराब हुन् क्या हो नि। गणतन्त्रका नेताहरू चाहिँ खराब हुन् भन्ने कुरा त प्रमाणितै भइसक्यो। र राज संस्था हिजो थियो नि त, ज्ञानेन्द्रले पनि त एब्सोल्युट मोनार्कीको रूपमा रहेर पनि काम गरेको, सबैजना राजाको रूपमा पनि काम गरेको होइन। उनको चाहिँ परीक्षण पनि भइसकेको छ। तर हामीले बाध्य भएर के भन्नुपर्छ भने खराबहरू मध्ये उनी कम खराब हुन् भन्ने कुरा चाहिँ बाहिर पनि गइसक्यो कि। त्यस कारणले कम खराबलाई ल्याउनु त भनेर चाहिँ राज संस्था पुनर्स्थापना गरेको त आवाजहरू उठ्न थालेका छन्। अब त्यसलाई कम गर्ने भए आफूलाई सुधार्नु पर्यो। अहिले के कुरा उठ्छ भनेदेखि अब एउटा ज्ञानेन्द्रले अथवा एउटा राजाले खाने पैसा भन्दा यहाँ त 100औं राजाहरूले खान थाले। एउटा राजा थियो, 100औं राजा बने। त्यस कारणले यो 100औं राजालाई किन पाल्ने हो? त्यस कारणले हामीले अब एउटै राजा पाल्ने हो भनेर राज संस्था पुनर्स्थापनातिर मान्छेको चाहिँ ध्यान जान थालेको यो बाहिर पत्र पत्रिकाहरूमा आएको छ। अब चिया गफमा पनि सुनिन्छ, ठुल्ठुला बसहरूमा पनि कहिलेकाहीँ त्यो कुराहरू आउँछन्। अहिले बजार विशेष गरेर पशुपति शर्माको लुट नसके लुट कान्छा भन्ने गीत अब युट्युबबाट यतिसम्म बाध्य पारियो कि त्यसलाई हटाएर आफूले नै गल्ती गरे म त्यसको शब्द सच्याउँछु भनेर फेसबुक स्ट्याटस लेख्नसम्म लगाइयो भनेर जो तातिरहेको छ नि, यो घटनाले अब यो सरकारको रवैया जो छ यो कस्तो रवैयातिर लागिरहेको इङ्गित गर्छ? यो चाहिँ गणतन्त्रको चरम उपहास हो। केपी ओलीले गणतन्त्रलाई बलात्कार गरेको मान्छु म यो घटनाले। हेर्नुहोस्, लेखेर बोलेर गाएर मान्छेले आफ्नो चाहिँ भावना अभिव्यक्त गर्न पाउनुपर्छ र वाक तथा प्रकाशित स्वतन्त्रताको अधिकार नेपालमा छ। अझै यहाँ त के भने प्रजातन्त्र अनि प्रजातन्त्र त्यो संकुचित भयो भनेर गणतन्त्र भनियो, अझ एडभान्स भनेर। त्यो एडभान्समेन्ट के तपाईँ जुन भन्नुभयो नि लुट न कान्छा लुट भन्ने जुन गीत छ त्यो मैले पनि सुने। अहिले चाहिँ भाइरल भएको छ त्यो सानो सानो डान्सको चाहिँ त्यो क्लिपहरू जोडेर शेरबहादुर देउवा अनि पुष्पकमल दाहाल प्रचण्ड केपी ओलीलाई चाहिँ पात्र बनाएर चाहिँ उनीहरू नाचिरहेको लुटेर त्यो देखाइएको छ। त्यो दबाएर नि यो त के भने पञ्चायतकालमा हुने शैली अहिले चाहिँ यो गणतन्त्रमा देखाउँदैछन् नेताहरूले। म चाहिँ यसको घोर विरोध गर्छु। यो चाहिँ उहाँहरूको व्यवहार आपत्तिजनक छ र यसलाई सच्याइँदैन भनेदेखि यो एउटा गीतलाई रोकेर अब ठिक छ उहाँले चाहिँ अब सरकारको मातहतबाट चलेका अब अनलाइन टेलिभिजन अथवा चाहिँ नेसनल लेभलका टेलिभिजनहरू त्यस्तो ठाउँमा चाहिँ अब गीत नभएला। तर के त सञ्चार माध्यम त्यो मात्रै छैन, मान्छेले अरू उपहारहरू पनि हेर्छन् होइन। अन्त सुनियो युट्युबमै त्यसलाई बन्द गर्नको निमित्त चाहिँ धेरै ठुलो चलखेल भयो भनेर। तर यो मान्छेको मुख थुनेर अनि अब उसले त्यसबाट त मलाई केही पनि भन्दैन भन्नु व्यर्थको कुरा हो, किनभने उसले मन सरापिरहेको छ नि त। त्यो त सरकारको ध्यान जानु पर्यो। र यस्तो किसिमको यो बाल हट छ सरकारको जुन देखिएको छ, यसले सरकारलाई झन पतनको मार्गतर्फ लैजान्छ। उसले चाहिँ लोकतन्त्रको रक्षा गरेको ठहरिँदैन। अन्तिमतिर छु, यो ब्रिटिस सेनामा महिला सहभागिताको सम्बन्धमा जो अहिले उठिरहेको छन् कुराहरू होइन, यसलाई चाहिँ कसरी राख्नु भएको छ? यसलाई म कसरी हेर्छु भने एक किसिमले यो बाहिर जुन समाचार आयो यो हास्यास्पद छ। मैले भनेको चाहिँ समाचार हास्यास्पद होइन कि समाचार बारेमा जुन नेपाल सरकारको मातहतमा रहेका अथवा चाहिँ राज्य व्यवस्था समिति अन्तर्राष्ट्रिय सम्बन्ध समितिको कुरा पनि त्यहाँ समाचारमा आएको छ। के कुरा कसरी आयो भनेदेखि
अब ब्रिटिस गोर्खा सेनामा चाहिँ अब युवतीहरूलाई पनि सामेल गर्ने, यसमा चाहिँ अब संशयात्मक कुराहरू आएका छन्। स्पष्ट कुरा केही पनि छैन। कुनैमा के भनियो भने उनीहरूले चाहिँ भर्ना गरिसके ट्रेनिङ गराइरहेका छन् भन्ने आयो, कुनैले चाहिँ अब छनौट भइरहेछ भन्ने आयो। तर अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापतिले के भन्नुभएको छ भने अब यदि भर्ना भइसकेको छ भने रद्द गर्ने, अनि भर्ना हुने प्रक्रियामा छ भने रद्द गर्ने, भर्ना भएर त्यहाँ पुर्याइसकेको छ भने त्यसलाई चाहिँ फिर्ता बोलाउने भनेको छ। म चाहिँ यसमा कसरी हेर्छु भने नि, बेलायतबाट आएको कुनै प्रतिनिधिले नेपालमा युवती छनौट गरेर लगेर चाहिँ आफ्नो ठाउँमा छ। अहिले त्यो पूर्ण रूपमा चाहिँ लगेको पूर्ण रूपमा नलगेको भन्ने कुरा आएको छैन। तर जुन ढङ्गले समाचार आइरहेको थियो त्यो लगेको देखिन्छ भने त्यो महिलाहरूलाई युवतीहरूलाई यहाँ छनौट गर्दासम्म नेपाल सरकार कहाँ थियो? के बेलायतको मानिसहरू आएर यहाँ आफैले छानेर चाहिँ केटाकेटीहरू लिएर जाने हो? यहाँ राज्य छैन। अनि कतिजना लगियो, कुन ठाउँमा चाहिँ त्यसको चाहिँ छनौट प्रक्रिया भएको थियो, अनि कुन कुन जिल्लाका कुन कुन व्यक्तिहरू चाहिँ छनौट परे, त्यो नेपाल सरकार जानकारी हुनुपर्छ कि पर्दैन? र अहिले आएर चाहिँ रोजगारी गरेर छनौटमा गइसकेको भए फिर्ता बनाउने, छनौटको प्रक्रिया भए त्यसलाई चाहिँ स्थगित गर्ने, रद्द गर्ने भनेर जुन किसिमको जुन शैली प्रयोग गरिएको छ नि, यो चाहिँ नेपाल सरकारको आन्तरिक सुरक्षा नीति कति कमजोर छ भन्ने पनि देखिन्छ। र यसको चाहिँ परराष्ट्र नीति पनि अब कति छन् त त्यसमा बेलायतमा हरेक वर्ष कतिजना जान्छन्, कुन कुन गाउँबाट जान्छन्, कुन कुन व्यक्तिहरू हुन् ती, त्यसको 1% रिपोर्ट बेलायत सरकार नेपाल सरकारलाई दिन्छ कि दिँदैन? दिन्छ भने अब त्यो अहिले नै प्रश्न छ। यसबाट पनि दिएको होला। अनि त्यसमा महिला छन् कि पुरुष छन्? अब महिला पुरुषहरू छन् भनेर महिला ढाँटेर महिला लगेको त होइन होला। उसले त पुरुष यति महिला यति भनेर चाहिँ छनौटको संख्या नै तोकेर चाहिँ 250 करिब लानेर चाहिँ हरेक वर्ष। त यो राज्यभित्र, हाम्रो राज्यभित्र राज्य छैन भन्ने कुराको ठोस प्रमाण हो क्या। र एउटा अहिले कुरा के पनि आएको छ भने अब उसमा 1947 को त्रिपक्षीय सन्धिमा चाहिँ महिलालाई भर्ना गर्ने प्रावधान छैन, त्यस कारणले गर्न पाइँदैन भन्ने आएको छ। तर त्यो त्रिपक्षीय सन्धिमा चाहिँ पुरुषलाई मात्रै भर्ना गरिने छ पनि भनेको छैन नि, होइन? त्यहाँ कुरा के भने त्यो प्रक्रिया सुरु हुनुभन्दा पहिले नै सरकारले किन रोकेन? मान्छे गइसकेपछि फिर्ता बोलाउने भन्ने कुरा त त्यो खालि गफ मात्रै हो कि। बेलायतमा पुगेको चाहिँ अब जुन युवती त्यहाँ पुगेका छन् ट्रेनिङ दिने सन्दर्भमा, यदि लगेको हो बेलायत भने त्यो घोर आपत्तिजनक कुरा हो। किनभने त्यो त्यहाँ युवतीहरूलाई लाने कुरा चाहिँ यो ब्रिटिस सेनामा जहाँ उनीहरू रहन्छन्, उनीहरू चाहिँ त्यो एक किसिमले यौनदासी बनाउनको निमित्त लगिएको हो क्या। त्यो अरू सेनाको मनोरञ्जन दिनको निमित्त लगिएको थियो। त्यस कारणले यो घोर आपत्तिजनक छ। र सबभन्दा आपत्तिजनक त के भने नेपाल सरकारले जुन किसिमको अकर्मण्यता देखायो यो विषयमा, राज्यभित्र राज्य छैन भन्ने कुरा उसले प्रमाणित गर्यो। यो झन् आपत्तिजनक कुरा हो। हस्, आफ्नो महत्त्वपूर्ण विचारका लागि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालज्यूलाई धन्यवाद। अब यहाँले पनि मलाई फेरि अर्को पटक नाभे भिडियोमा बोल्ने अवसर दिनुभयो, त्यस कारणले म यहाँप्रति र नाभे टेलिभिजन परिवारप्रति हार्दिक कृतज्ञता प्रकट